So what's up, beautiful people? This is your boy Baby. Welcome back to another episode of MRB Vlogs. अनि दिन चाँडै आउँदैछ बाइकमा बसेर. अब गाडी चाहिँ आज मेरो गाडीको लास्ट डे हो होइन. यो गाडीमा कतिमा किने, कतिमा घाटा खाएँ, कतिमा नखाएँ त्यो पछि कुरा गरौँ ल. अहिले चाहिँ म गाडी सेल हान्न जाँदैछु. अनि अस्ति नै कुरा गरिसकेको थिएँ, भ्यालुएसन गरिसकेको थिएँ, एक हप्ताको टाइम लिन्छ होइन. अनि मैले खासै बुझाएको होइन, अब दुई तिन दिन त हो चलाउने भनेर चाहिँ मैले चाहिँ यतिकै चलाएर बसिरहेको अवस्था छ कि होइन. अब चाहिँ अहिले चाहिँ म आज मेरो प्यारो गाडी बेच्दै जाँदैछु, किनकि कोसाइन अङ्कलले गर्नुभएको थियो. अङ्कल उता सिबिएसमा हुनुहुन्छ फार्मेसीमा, अनि त्यहाँ गएर चाहिँ साइन हान्नुपर्ने हुन्छ. अङ्कल चाहिँ आउनु भ्याउनु भने अहिले पेपर बनाइदिन्छु, अनि गएर साइन हानेर लिएर आउँछ नि बेचौँला भने जस्तो कुरा गरिदियो. थ्याङ्क यत्रो जिन्दगीभरि साथ, यत्रो छ महिना जति साथ दियो गाडीले, थ्याङ्क यू सो मच. गाडीलाई पनि माया छ. अब बेच्दाखेरि अलिकति मन कस्तो खिन्न त भइहाल्छ नि होइन, तर हुन्छ नि त. अब कमाइयो, खाइयो, रमाइलो गरियो, गाडीमा कुदियो, घुमियो होइन. यत्रो साथ दिएकोमा चाहिँ एकदमै हृदयदेखि नै थ्याङ्क यू भन्न चाहन्छु यो गाडीलाई चाहिँ, टोयोटा RAV4. किनकि यो मेरो ड्रिम गाडी पनि थियो, त्यो भएको कारणले चाहिँ मैले नयाँ किनेको थिएँ नि त. अनि अब किनकि अब म यहाँ बस्दिनँ भनिसकेपछि चाहिँ अब यो राखेर पनि केही काम छैन. यसको ब्याजहरू दिएर होइन, किस्ताहरू हाल, इन्सुरेन्स हाल, महँगो पर्ने भयो. अब चाहिँ मैले के गरेको छु भने चाहिँ ठुलो कुरा गरेर अब अर्को गाडी किने भनेर ठुलो कुरा गर्नु सकिन्थ्यो होला, तर म गर्दिनँ. किन भन्नुभयो चाहिँ अब चाहिँ म चाहिँ यो गाडी बेचिसकेपछि हाम्रो लिफ्ट एपमै हामीले हायर गर्नु मिल्छ क्या गाडी चलाउनु. जेलसम्म चलाइदियो, नचाहिँ तिन दिन फाल छोडिदियो अनि गयो क्या. अनि हप्ताको लगभग 3-4 सय जस्तो दिनुपर्छ, हप्ताको 3-4 सय होइन, 300 जस्तो होला सायद होइन. हेरौँ अब के हुन्छ. अब म यहाँ नजिकै आइपुग्छु कि. यहाँ कारम्याक्समा मैले अमेरिकामा सबभन्दा भ्यालुएसन कारको भ्यालुएसन गर्ने भनेको कारम्याक्स थियो होइन. अनि कारम्याक्सको छेउमा बाहिर चाहिँ यहाँ मान्छेहरू बस्छ कि, अनि म हामीले कारम्याक्सलाई बिक गर्छौँ त्यहाँ जाँ भने त्यहाँ 200 रुपियाँ बढिदियो कि. अब लोभले लाभ, लाभले बिलाभ त नहोला होइन, तर म त्यहाँ जाँदैछु कि अर्को ठाउँमा होइन. कारम्याक्स यहीँ नजिकै छ, अनि कारम्याक्सले चाहिँ 200 भने पनि ल, किन म 200 रुपियाँ भयो नि यता बेच्दिनँ, जहाँ बेच्ने बेच्दिनँ, जसरी पनि जहाँ बेच्छ बेच्दिनँ होइन भन्ने टाइपको क्या. अनि म फाइनली म यहाँ आइसकेको अवस्था छ. यहाँबाट लेफ्ट टर्न हालेर फेरि भित्र छिर्नुपर्ने छ मलाई. यस्तो गरेर लेफ्ट टर्न हान्छु, अनि वी बाई कार्स भनेको मतलब जहाँ मलाई यो ब्याङ्कको यताउता अफिस हो जस्तो नि लाग्छ मलाई होइन. एटिएमहरू जस्तो छ यहाँ, के हो एटिएम जस्तो त छ. 200 रुपियाँ बढी पाएर म अर्को ठाउँमा आउँदैछु. मान्छेलाई है 200 रुपियाँ हो त पैसा, अनि 200 रुपियाँ कमाउन या कति रुपियाँ 5 घन्टा काम गर्नुपर्छ, 5-10 घन्टा काम गर्नुपर्छ, 200 रुपियाँ कमाउ. धोएर ल्याइदिएको गाडी नि यस्तो च्याला होइन. कारम्याक्स यो घर उतार्ति छैन, त्यहाँ बाहिर बसेको क्या यहाँको मान्छेहरू चाहिँ. अनि यहाँको मान्छे बसेको कारणले चाहिँ हामी कारम्याक्सलाई बिट गर्छौँ, धेरै पैसा दिन्छौँ भने यहाँ बोलाएको थियो. अनि म यहाँ भ्यालुएसन गर्दाखेरि लियोस् 200 रुपियाँ बढिदियो गाडीमा. गाडीको फाइनल एन्ड फुल लास्ट लुक हेरिदिनु. तर मलाई यस्तो बबाल लाग्छ कि यो गाडीकै, मलाई त्यस्तो त्यस्तो अरू अरू भन्दा नि यो टक्कस एसयुभीमा चाहिँ बबाल लाग्ने गाडी चाहिँ यो हो, किनकि सब कर्भ यस्तो. मलाई चाहिँ कस्तो मनपर्छ भनेपछि यस्तो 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 गोलवाला हुन्छ नि धेरै जस्तो गाडीहरू क्या, यो चाहिँ यस्तो काटेको छ कि, यसको लाइनिङ लाइनिङ आएको जस्तो. अनि त्यो भएर चाहिँ मलाई मन परेको फुल होल लुक्स. ओ हेरिदिउँ गाडीको लास. अनि यो ट्याग झिकेर लगेर एमबिएमा डिएमबीमा गएर बुझाउनु पर्ने हुन्छ फुल लुक्स. ल म भित्र जान्छु हल्का कुरा गर्न. सो त्यही नै हो गाइज. सो अलराइट गाइज, आज निकिर म कहाँ आएको रे भन्नु न, कहाँ आएको कहाँको भनिदेऊ न, ब्लग बनाइदेऊ. हेलो गाइज भनेर, हेलो गाइज भन, हेलो गाइज डोन्ट फर्गेट टु सब्सक्राइब भन भन न. नो वन केयर्स. के नियन केयर छ त्यो भन न, यो केसको सर्टिफिकेट हो यो थाहा छैन. सरप्राइज हो तिमीलाई आज, सरप्राइज सरप्राइज के रे, बबल टी खाने त अलि हो नि त उता घर व्हाइट मार्समा है. बिग खाने कि स्मल खाने, बिग खाने. ओ माय गॉड, बबल टी होइन बिग खाने भयो मेरो बेबी. सो राइट गाइज, निक्की म यहाँ निक्कीलाई सरप्राइज गिफ्ट दिन आएको अवस्था छ. अब हेरौँ के हुन्छ. अहिले 9 बजेर कति मिनट गयो, अब 4-5 मिनटमा खुल्ला हुन्छ र हामी भित्र छिरिन्छ. सो थ्याङ्क यू गाइज. सो फाइनली फर्म भरेको अवस्था छ, यहाँ सबैजना फर्म भन. How are you feeling? Huh?
How are you feeling? Nikki, salam ya kiri mana bosku? Movie kan ada, tim dekat gori mana kalah lagi. Hey, tu gorong, tu gorong. Snow six, mana dah ni? Normal. I don't know. I don't care, man. Man, chhawata duye wata dhari hai. Only two, no six. Man, you bandi ko bujhe. Thank you, dada, man. Thank you, dada. Magmura. Yeah, no, seeing her insurance is no good. Sorry? Seeing her insurance is no good. Hamle, gora gora, no roko bandi. Lora kina duita swila iyo gare bandi. Okay? Our fries are here and bubble tea, right? Ask them actually. No, I'm going to ask them. I'm not going to do it. I'm brave. Ask them actually. Ask them. Hey, what's up? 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 Ask them, ask them. I'm going to ask them. I'm going to ask them. Sorry, bye-bye. All right, guys. I'm going to ask them. What are you doing, buddy? हामीले सुई पनि हानियो नदुख्ने तरिकाले होइन अनि निक्की रुदा नि रोएन 1% नि होइन अगाडि हल्का डर लाएर हल्का रो जस्तो गरेको सुई लाउनु बेला त रोएन नि होइन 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 भन्दैन होइन नरोको यस्तै दुईवटा सुई त कति लगाइयो त नेपालमा त दुखाइदिन्छ होइन यहाँ नदुखाइदिनु रहेछ होइन त्यति साह्रो क्या भन्नाले त्यस्तो दुखेन नि त दुखेन नि त अस्ति नै लोटे जस्तो त दुखेन नि त होइन अनि त्यो डर मात्रै लाग्यो क्या सो हामी मेकडोनल्ड्समा जानु लाग्यो अनि बर्गर र फ्राइज खाने बर्गर त नखाने अब भात खानुभयो त घर घर एउटा फ्राइज मात्र माग्ने होइन अनि फ्राइज खाँदै खाँदै हामी बबल टी खान गइन्छ उता होइन अनि घर घर निक्किने मलाई भात पकाउनु सिकाइदिन्छ होइन होइन भात पकाउनु सिकाइदिन्छ सिकाइदिनु मलाई भात पकाउनु सिकाउनुपर्छ है फेरि आज हाम्रो निक्की चाहिँ सुई लाउँदा फेरि नरोएर के खाकुडी यस्तो के भन्छ यसलाई बबल टी खाएको होइन सुई लगाएर नरहेर त रुडेरो न च्याप्पै एक ठाउँमा आँसु नै झरेन त मेरो बेबीको सामी अहिले व्हाइट मास मल मागेको थियो माइजहरू पनि हस्पिटल जानुभएको छ अब घर घर खाना पकाउनु पर्ने हुन्छ हल्का फुल्का सो अलराइट गाइज सो अहिले चाहिँ गाडी पनि बेचियो अस्ति होइन अनि हल्का बिरामी भएर त्यो फुल्ली त्यो गरेर भ्लग बनाउनु पनि पाइएन गाडी बेच्यो चेक लिएर आइयो अलिकति पैसा आउँछ होला अनि अब यहाँ बसुन्जेल चाहिँ म चाहिँ गाडी रेन्टमा लिएर चाहिँ हाम्रो यो लिफ एपबाटै चाहिँ रेन्ट दिन मिल्छ हप्ताको $350 जस्तो पर्छ होइन अनि हप्तामा $350 दियो 1500 कमाने 1000 चाहिँ बचाउनु पर्छ तर त्यो 1500 कमाउनु चाहिँ रेगुलर काम हान्नुपर्ने हुन्छ मैले चाहिँ होइन सो त्यही नै हो अनि त्यहाँ स्याम्पुन दाइ आउँदै हुनुहुन्छ उठाएर अनि म एकछिन मामाको यहाँ 7-Eleven जान्छु अनि कस्तो रुगा लगाइदियो क्या नुहाएर अब कस्तो तातो पानीले नुहाउनु मन लाग्छ कि चिसो पानीले नुहाउनु पर्ने हो अनि तातो पानीले नुहायो भने अनि फेरि घरको एसी चिसो भयो भने फेरि त्यो कम्बिनेसन नमिलेर होला नि अस्ति भर्खर बिरामी भएर सन्चो भएको फेरि लुगा लगाइदिएको दिमाग खराब भयो नि यार वेदर नि ठिक्कै गरिरहेको छ त्यति जाडो गरिरहेन तर जागिर लगाइरहेको छु मैले रमाइलो चाहिँ रमाइलो भइरहेछ म त्यसरी पप्पीहरू बोकेर हिँड्छन् पप्पीहरू टक्क चलाउन यहाँ चाहिँ के हो यो केसको गाडी हो यो सो वेदर चाहिँ पुरै फुल हेर्न सक्नुहुन्छ तपाईँले दामी छ दुइटा बाइक राखेर हेर पुरानो पुरानो बाइक छ तर टु विलर्स भनेको टु विलर्स हेर्न न बाइक दामी दुइटा सेतो अब धेरै पुरानो भएर कुन चाहियो अनि मैले चाहिँ अपोइन्टमेन्ट लिएको थियो अस्ति अनि आज चाहिँ मिल्छ होला सायद गाडी मिलिहाल्यो भने ल्याएर टेस्ला मिल्यो भने टेस्ला नि रेन्ट गर्नु मिल्छ कि टेस्ला मिल्यो भने टेस्ला लिएर आउनु पाइयो भने टेस्ला नि चढ्नु मन लाग्यो भक्सुनलाई चाहिँ एक हप्ता एउटा गाडी चढ्यो अर्को हप्ता अर्को गाडी चढ्यो यहाँ अमेरिकामा लङ टर्म बस्नु छ भनेपछि तपाईँहरू पनि नयाँ गाडी किन्नु नभए पुरानो गाडी किनेको राम्रो किनकि पेड अफ हान्यो भने महिना पछि तिर्नु पर्दैन नि त अनि अलिक सस्तो गाडी किन्यो भने चाहिँ लाइबिलिटी इन्सुरेन्स दियो भने चाहिँ इन्सुरेन्सले पनि एकदमै सस्तो पर्छ क्या तपाईँहरूलाई अनि त्यो भएको कारणले अब सुरुमा मलाई चढ्नु मन थियो मैले नि गल्ती गरेँ मलाई नि अरूले भनिरहेको थिएँ यस्तो यस्तो नगर भनेर तर मलाई चढ्नु मन थियो नि त मैले त सोचेँ अब यतै बसिन्छ यतै भ्लग गरिन्छ यतै युज गरिन्छ भनेको तर नेपालको मलाई साह्रै याद आयो अब बेला बेला आउने बेला रेन्टमा ल्याउने एप्लिकेसन छँदैछ ड्राइभिङ लाइसेन्स छँदैछ होइन बेला बेला आयो हप्ताको 350 तिर्यो आफ्नै गाडी चलायो एक आफ्नै भाडामा लिएर चलायो अनि पैसा सैसा कमायो अनि फेरि घर गयो अब बेला बेलामा आउने बेला चाहिँ त्यही गर्नुपर्छ सही हो
अहिले चाहिँ हामी द एयरपोर्ट जान लाग गाडी ल्याउनुको लागि श्याम पुनाउनु भएको छ. यहाँ पछाडि हाम्रो जय नेपाल कमरेड हुनुहुन्छ बागलुङको. हामी दामी दामी भ्यू देखिरहेको छ. स्कुल बस त्यहाँ मजाले हिँडिरहेको छ. अब एकछिन अगर हामी हेरौँ, अब टेस्टला पायो भने चाहिँ हामी लक्की भयो है, नत्र त्यस्तै छ जिन्दगी. अहिले चाहिँ भिडियो एडिट गरेको थिएँ, अहिले बिराम भएर मैले फुल्ली भ्लग बनाउनु पनि पाएको छैन. अलिकति अपडेट भयो भने दिउँ भनेर अनि मैले गाडी बेचिसकेको छु. अनि गाडी बेचेर पेपरहरू ल्याएर सबै पेपरहरू यहाँ सबै छ. यति पैसा चाहिँ फिर्ता आएको छ. हेर्न सक्नुहुन्छ, सुल्टी बनाएर हेर्नु होला. अब घाटा त घाटै भयो भनौँ, फेरि यत्रो चलाएर यत्रो नि कमाइयो नि त, अब त्यो के घाटा भन्ने कुरो नि हुन्छ होइन. अनि त्यही नै हो, गाडी भेजेर बहिनीलाई सुई लाउनु गयो. छोटो पार्टहरू चाहिँ अब के राख्ने त नि, अब अलिकति भने अपडेट दिउँ भनेर बहिनीलाई सुई लाउनु गएको, गाडी ल्याउनु गएको बनाएको थिएँ. अनि हामी चाहिँ गाडी ल्याउन गएको, गाडी ल्याउन जाँदा फेरि त्यो टेस्ला पाइएन कि. अनि अरू गाडी खासै चढ्न मन लागेन कि, अरू गाडी थियो अनि त्यो चढ्न मन लागेन. टेस्ला कुरिरहेको छु, एक हप्ता टाइम लाग्छ भनेर चाहिँ अहिले सर्टेज छ, मान्छेले धेरैले लगेर भाडामा लैसकेको भने होइन. अनि एक हप्ता भयो भने कुर्दिउँ भनेर कुरिरहेको छु, अनि गाडी लिन पनि पाइएन. अब त्यही नै हो, अलिकति अपडेट दिउँ भनेर अब बिराम भएर घरमै बसिरहेको छु. अनि बेला बेलामा मेरो ड्रोन त फुट्यो नि त, अब अर्को ड्रोन किन्ने भनेको अलि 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 यहाँ मेसो मिलिरहेको छैन कि. अनि यहाँ यो गगल्स लगाएर अनि मोबाइलमा खेलेर बस्छु कि, प्र्याक्टिस गरेर बस्छु. फुटाले नि त मैले प्र्याक्टिस गर्न जाने. अनि म तपाईँलाई अर्को कुरा देखाउँछु है, फ्लाइको ज्याकेट मगाइरहेको छु कि. यसलाई हेर्न सक्नुहुन्छ, यसको $300 समथिङ छ होइन. सेम यस्तै अर्को ज्याकेट नि मगाएको कि मैले होइन, यहीँ मसँग छ, त्यो देखाउँछु होइन. यो ज्याकेट चाहिँ हामी राइडर्सहरूलाई चाहिँ यो हामीलाई भनेको गड गिफ्ट जस्तै, किनकि मलाई चिसोले एकदम हान्छ नि त हिउँमा जाने बेला. यो चाहिँ अब स्नो ज्याकेट भनेर बनाएको रहेछ, अनि यो चाहिँ किन्दैछु. यो दामी छ यो ज्याकेट, यो कलरको होइन. अनि लाइक एनी हाउ ज्याकेट त किन्ने छ, तर हल्का महँगो पऱ्यो. तर मैले एउटा अर्डर गरेको मन परेन भने फिर्ता गरिदिन्छु भनेको मैले हेरिराखिरहेको छु. एल्लो कलरको मगाइरहेको छु होइन, बाइकमा टक्क एल्लो कलरकोमा दामी सुहाउँछ नि त. अनि यसको यसको प्राइस कति छ, यसको $319 रहेछ होइन. अनि तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ यो मगाउन सक्नुहुन्छ, यो कार्बनको यो ज्याकेट होइन. तपाईँहरूलाई एक कार्बन ज्याकेट भन्छ होला सायद, स्नो फ्लाइको कार्बन स्नो ज्याकेट हुन्छ. अनि यो चाहिँ लाइक मैले यहाँ लगाएर हेरेको, यस्तो अलिकति डिस्कम्फर्टेबल हुन्छ किन बाइकर्सको ज्याकेट अलि त्यो मेटेरियल लड्यो भने पनि, चोट नलाउनु भने मेटेरियल अलिक हार्ड हुन्छ. तर यस्तो राम्रो कि, बबाल तरिकाको छ, ओपी छ ओपी. अनि अर्को ज्याकेट चाहिँ म तपाईँलाई देखाउँछु होइन, यो चाहिँ मगाइरहेको छु, आउँदैछ अर्को ज्याकेट चाहिँ. यो हो कि फ्लाइको, यस्तो बबाल छ कि आमा, कुरै छोडिनँ है गाइस. भित्र यस्तो ब्रिदेबलवाला हुन्छ नि, यस्तो यसलाई नि समथिङ 300 कति परेको होइन. मामा धनी हो यो, 50,000 ज्याकेट लाउँछ. तर एकचोटि किन्ने हो नि त, अब मनी फेरि मलाई यस्तो कपडामा धेरै खर्च गर्न मन लाउँदै कि, वेस्ट अफ मनी जस्तो लाग्छ. तर लाइक अब निडेड चिज हो नि त, एउटा मलाई रेगुलर चाहिने क्यामरा जस्तै हो कि भनौँ न होइन, अलि ब्लर आयो क्यामरा जस्तै हो कि. अनि त्यो भएर पुरै ब्रिदेबलवाला छ. अनि यहाँ खोल्नु मिल्छ, दामी नै छ कि गाइस. मलाई फिर्ता गरिदिन्छ भने यहाँ 300 रुपियाँ भन्ने हुन्छ नि त, त्यसरी लगाएर फिर्ता गरिदिन्छ भने फिर्ता गर्ने मन लाएन. अनि अर्को नि मगाएँ कि, अब नेपाल आइन्छ सधैँभरि किनिराख्यो नि त, नेपालमा फेरि यतिको क्वालिटीको प्रडक्ट पाउनु नि गाह्रै हुन्छ कि, स्वाहा नि होइन. 50,000 घर जाइन्थ्यो गाइस, घर यस्तो लोट्यो भने केही हुन्न, केही हुन्छ नि. पिचमा लड्यो भने ज्याकेट च्यातिन्छ होला होइन, छालालाई केही गर्दैन, प्रोटेक्सन हो नि त मैले होइन. त्यो $200-300 भनिदिनु त काम गरेर कमाइहालिदिन्छ, तर हेर्छ नि त खिच्छ होला है. न्यू फ्लाइको रेसिङ ज्याकेट गाइस, कालोमा यस्तो. फेरि म कस्तो छ भने चाहिँ मलाई फेरि कलरवाला मनपर्छ क्या. यो कलरवाला फेरि एकचोटि लगायो भने अर्को चाहिँ घरिघरि लाउनु कस्तो कस्तो लाउने क्या. अनि बाइक चलाउने बेला मात्रै लाउँछु भने, न त फुल्ली कपडा किन्ने बेला चाहिँ रेगुलर लाउनु छ भने चाहिँ ब्ल्याक किन्यो भने चाहिँ जुनसँग पनि सुहाउँछ कि. अब यो एल्लो किन्यो भने, अब यहाँ पिङ्क कलरको के अरे ब्लु कलरको लगायो भने खासै त्यो यस्तो नसुहाउ, ब्लु कलर त सुहायो भन्दा पनि अरू कलर नसुहाउला नि त, ब्लु अलि डार्क माटेको थिएर होला. अरू लाइट कलर सुहाउँदा कि पछाडिको यस्तो छ होइन, यो पुरै त्यो यस्तो गरेर खोल्ने, यो हावा छिर्ने होला कि. यहाँ छ एउटा, अनि लाइसेन्स साइसेन्स पैसा सैसा राख्नु चाहिँ यहाँ खोलिदिएको छ. यो चाहिँ खोलिदियो होइन नि फेरि, अनि यो चाहिँ यो पनि खोलिदिएन, यो चाहिँ त्यो हावा छिर्ने क्या, भेन्टिलेसन बबाल छ यार. त्यो ज्याकेट नि बबाल होला भनेर किन्यो कि, किन्नु न 300 × 600 × 133 70,000-180,000
ड्रोन किन्ने भनेर राखेको पैसा हो कि ज्याकेट ज्याकेट नहाला अनि ड्रोन अलिपछि किन्न मलाई ड्रोन छँदैछ एउटा एफपिभी किन्न मन थियो नि त मलाई अनि त्यो भएर चाहिँ किनेको बवाल छ सुरक्षालाई नि जर्सी किनिदिएको अनि मलाई नि एउटा जर्सी किनेको अनि अर्को अब बाइकर्स भएपछि अब यता बसिस सामान अर्डर गर्न सजिलो हुन्छ नि त अब नेपालमा किन्न मिल्दैन होइन अनि यो रेडबुल रेसिङको के रेडबुल रेसिङको यस्तो पहिल्यैदेखि लाउनु मन लाग्थ्यो कि अब पहिला खासै कपडामा खर्च गर्ने थिएन मैले अहिले आएर चाहिँ मन बुझाइ किनिरहेको छु अब ड्रोन किन्ने भनेको पैसाले यता लगानी हान्ने गरेँ अनि यो क्याबको पनि त अलिक तपाईँले ओरिजिनलै अर्डर गर्ने भने विदेशमा कतै हुनुहुन्छ भनेपछि चाहिँ लाइक अर्डर गर्दा हुन्छ कि राम्रो छ कि जस क्वालिटी नेपालमा दुई हजार 1500 पाइन्छ तर यसलाई कति हालेको $45 होला रेसिङ लगाइदिउँ भनेर क्या अनि अरू अब प्यान्ट चाहिँ खासै रेसिङको नहुने जस्तो भयो क्या फेर हल्का देखायो भन्नु होला नि देखायो सिकाएको मलाई चाहिँ यो चाहिँ अनेस्टली रिभ्यू दिन मन थियो कि यस्तो ज्याकेट लाउनुपर्छ कि बाइक चलाउने बेला लोट्यो भने पनि केही नहोस् भन्ने टाइपको कि यसको भित्र प्याडिङ राख्ने त थाहा छैन यो चाहिँ स्नोमा लाउने भनेर फ्लाई भनेको रेसिङको कम्पनी हो नि त डट फ्लाईको बुट हुन्छ हेलमेट हुन्छ कतिलाई थाहा छैन होला होइन फेरि हल्का देखाउँदाखेरि देखाए जस्तो नि सोअफ हाने जस्तो नि हो सोअफ चाहिँ हान्न खोजेँ होइन नत्र मैले त अब के गर्ने सस्तो यस्तो 20 रुपियाँको पाएँ जाङ्गेल लाउँछु गाइस $20 मलाई खासै कपडा पहिला किन्नु पनि पर्थेन क्या जम्मै बाहिर यता माया गर्ने मान्छेले पठाइदिन्थ्यो नि त अनि मैले खासै पैसा खर्च गर्न मन लाउँथेन कपडामा अनि अर्को कुराखेरि यो पहिल्यै देखाइसक्यो यो क्यारी ओके माइक हेलो यो तपाईँले इन्डियाबाट मगाउन सक्नुहुन्छ लाइक हाम्रो नेपालको अब लाइक कस्तो रिम्याक्सहरू जस्तै कम्पनी हो एउटा छुट्टै कम्पनी इन्डियामा मात्रै चल्छ यो माइक चाहिँ सही छ यस्तो तपाईँलाई म पहिला देखाउँ होइन एकछिन देखाइदिउँ भएको चाहिँ देखाउनु त नि होइन के गर्छ यस्तो यो लाइट अफ गर्नु मिल्दा आँखा खान्छ ब्लुटुथमा हेलो ब्लुटुथ कनेक्टेड त्यहाँ कनेक्ट भयो होला आवाज आएन होला होइन सो व्हाट्स अप ब्युटिफुल पिपल रुगा लगाएर खासै गर्मी हो गिटार बजाएर सुनाइदिनु त रुगा लगायो होला सो त्यही नै हो अब यति नै भनिसकेँ अहिले भोलिको पार्टहरू पनि पुग्दैन के गरौँ बस्छ भयो अनि बोलेर हालिदिएको होइन सोल्टिङको त्यो रातो गालै लान्छु तिमीलाई यो आउने सालै कसरी बरु म गागरीको बानी कुन के सुनिँदैन गाइस सास पुगेर म लास्टै बिरामी भयो अरे म एक वर्षपछि बिरामी भयो म गाइस होइन एक वर्षसम्म कसरी मच्छर आउँछ यार एक वर्षसम्म कति
केही नभएको अहिले आएर ठ्याक्कै घर आउने बेला ट्याकट्याक बिरामी भइरहेको छ कि दिमाग खराब छ. सो त्यही नै हो कि सब्सक्राइब गर्नुभएको पनि सब्सक्राइब गर्नुहोला, इन्स्टाग्राममा फलो गर्न नभुल्नु होला, लिङ्क अन डिस्क्रिप्सन, सबै चेक गर्नुहोला. थ्याङ्क यू सो मच, लभ यु अल, बाई बाई.